हजुर बाबा तपाईको नाम के हो भेटघाट भएको छैन गुलेलीले हानेर खसालिदिने हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग को नयाँ ब्लग फेरि होप सबैजना सन्चारमा हुनुहुन्छ र हामी पनि एकदम सन्चारमा छौँ अनि आज फाइनली हामी पोखराबाट अनि हामी घरसम्म चाहिँ हाम्रो यात्रा फेरि आज सुरु हुन्छ यहाँदेखि के अरे हामी खाल्टे मसिना दिदीकोमा बस्न आएको अनि गीत बन्द गर न बाबु गीत बन्द गर न गीत बन्द लैन अनि सो हामी अब यहाँबाट जानुपर्ने हुन्छ हुन्छ दिदीको घर हेलो फुच्चीहरू के छ खबर हेर त मामासित लडेर भा के छ ल बोलिदियो नि त अनि अङ्कलको भ्लगमा ल के छ खबर हामी हिजो कहाँ गएको स्केटिङ कस्तो भयो खेल्दाखेरि राम्रो भयो रमाइलो भयो र फेरि फेरि आइस फेरि हामी सिरिङ जाने मोटे मान्छे लकडाउन सक्छ नि त्यति अब फेरि त मैले तपाईँ ल नाम भनिदियो नि त तिमीहरूको के के आदर्श तामाङ आदेश तामाङ ल जाउँ कि जाउँ बाहिर घुम्न हामी चाहिँ तयारी हुँदै हेर्नुहोस् गाइस हामी चाहिँ अब जानी हो कहाँ जाने हो हामी बुत्रीबाङ बुत्रीबाङ जाने हो हजुर अब भन्नुहोस् साइडमा जाने हो चलान त जानिन्न खासै त्यही पनि डुग्राउने हो कतिको स्पिडमा हाम्रो म्याडम कहाँ गएर आउनुभयो है गाइज भनिदिनुहोस् न एकचोटि लगाऊ कि ल त्यो नचाप त्यसलाई केही नगर ल हाम्रो फुच्चे वाला कि नि ठुलो भएपछि बाइक क्रस फायर नै किन्ने अरे उसले हो कि होइन ल भन त तिमीले क्रस फायर किन्ने हो ठुलो भएपछि धेरै पढेपछि है फेरि धेरै पढ्ने नचापा धेरै पढ्ने त्यसपछि क्रस फायर किन्ने है क्रस फायर लभर खोज्यो भने मैले नि यस्तै क्रस फायर किन्ने झन् अङ्कल ठुलो भएपछि भन्दै थिएँ मलाई फेरि हामी अहिले एकछिनपछि भेट्नुपर्छ है गाइज एकछिनपछि सब हामी यहाँ चाहिँ हिँड्न लागिसक्यो गाइज है हेलो सल्टिनी के छ भाइ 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 ल गाइज ऊ चाहिँ मेरो सल्टिनी हो अनि ऊ त ज्वाइँको बहिनी मेरो सल्टिनी सुकाइज अब हामी चाहिँ यहाँबाट हिँड्न लगाएको दिदीको घरबाट अनि फुच्चेहरू यहाँ छन् दिदीमा हुनुहुन्छ ल बाइक फेरि सट्ट एकचोटि देखाउनु मन लाग्यो मलाई त हेलो गाइज भन कि ल अब हाम्रो यात्रा बुर्तिङसम्म हुँदैछ भन न कति चक्लेट खाएको यार ल अब हामी अब चाहिँ हिँड्नुपर्ने हुन्छ कडा अब हामी चाहिँ यहाँबाट हिँड्न लागिसक्यो दिदीको घरबाट हेलो फुच्चेहरू के छ ठिक छ नि होइन ल आउँछ ल के भन नि त ल अङ्कलको भ्लगलाई झोला पन्जा खै त पन्जा ल केही भनिदियो ल केही भनिदियो न बाबु केही भनिदियो न अनि खै त भनेको तपाईँको नाम के हो हजुर नाम थाहा छैन अरे अब भ्लगलाई लास्ट सपोर्ट गर्नुपर्छ लाइक सेयर सब्सक्राइब सब गरिदिनु होला अरू कसको भ्लगलाई कसको भ्लगलाई बिआरजे भ्लग्स बिआरजे भ्लग्सलाई हेलो गाइसहरू म मोटे मोटे छु भन न मोटे मोटे छन् यिनलाई स्केटिङ खेलाउनुपर्छ दिनदिनै एक्सर्साइज हुन्छ यिनलाई चक्लेटहरू पनि कस्तो कस्तो पाउँदो रहेछ ल हामी जान लागु अब ए यस्तो पो हो दाँतहरू हो ल अनि झोलामा किन यस्तो उ छ फुल्लिएको त आज त के हाल्नु भयो र अस्ति त्यत्रो थिएन है
ए भनेपछि अस्ति काठमाडौँ टाउन बेला हामीले टी तिनवटा लगाइसौँ त्यही भएर न ल जान्छौँ भाइ बस्नु दिदी है ल फेरि आउँछु म फेरि आउँछौँ बाई बाई सो कडा हामी चाहिँ दिदीको घरबाट खाल्टे मसिनाबाट निस्किसक्यो अब हामी एयरपोर्टको साइड साइडबाट यतैबाट जान्छौँ हे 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 के हो बाबु कुकुरहरू त आक्रमण गर्छौँ फेरि यहाँ आक्रमण सो हामी खाल्टे मसिनाबाट हिँडिसकेको गाइज है हाम्रो यो भ्लग कहाँदेखि कहाँसम्मको केसको भन्ने तपाईँले इन्ट्रो अनि हाम्रो थम्नेलहरू चाहिँ देखेर थाहा पाइसक्नु भएको होला हामी फाइनल्ली यहाँबाट बुढदिब्याङसम्मको यात्रा हाम्रो चाहिँ भइसकेको छ अनि हामी जान्छौँ ज्वाइँ र म अनि यहाँ बजारमा थोरै काम छ गिटारको कभर किन्नुपर्ने छ भाइले गिटार कभर किनेर ल्याउनु भन्दै थियो अमरसिंह चोकबाट अब स्ट्रेट हामी चिप्ली ढुङ्गा निक्लिने होइन पहिला चिप्ले ढुङ्गा जाउँ हामी सबैगिरीबाट चिप्ले ढुङ्गा साइड हामी जानुपर्ने हुन्छ गाइज है त्यहाँ गएर गिटारको कभर किन्नुपर्ने छ गिटार खोल सबैगिरीबाट जाउँ ल पृथ्वी चोकबाट गइन जाउँ ल सबैगिरीबाट गइन जाउँ ल क्या हामी चाहिँ पृथ्वी चोकबाट चिप्ले ढुङ्गातिर हिँड्यो हामी चाहिँ त्यहाँदेखि लाग्यो हामी गिटार सपमा जानुपर्ने छ गिटार सपमा गएर झोला किन्नुपर्ने छ गिटारको हाम्रो चाहिँ चर्चको गिटारको चाहिँ ठुलो ब्यागवाला छ कि उचाल्ने ब्याग अलि बाइकबाट जाँदाखेरि अलि गाह्रो हुने भयो बाइकमा लिएर जाँदा कतै है घरेलु सङ्गतिहरूमा जाँदाखेरि अलि अप्ठ्यारो हुने भयो त्यही भएर हामी चाहिँ अर्को सानो झोला किन्नुपर्नेछ त्यही भएर हामी चिप्ले ढुङ्गा हिँडेको चिप्ले ढुङ्गा साइड चाहिँ छ भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले तर मलाई यहाँ पाउँछ भने त थाहा छैन तर कहाँ पाउँछ भन्ने कुरा चाहिँ अब बुझेको जस्तो हुन्छ अब गिटार सब खोज्दै हिँडेको भेट्दै भेटेन हामी भेट्दै हामीले चाहिँ भेटेन अनि फेरि जिरो फर्केर नि जिरो आइसक्यो हामी चाहिँ अब यसो मौका मिलेछ भने बागलुङसम्म गएर चाहिँ हामीले किन्न सकिन्छ भेटेन क्या गाइस भेटेन हामी चाहिँ जिरो आइपुग्यो जिरो आएर नि त छिरिसक्यो हामी अब यहाँबाट हामी चाहिँ सारङकोटको बाटो जानुपर्ने हुन्छ सारङकोट अनि यहाँ सानो भाइहरूको रुम पनि यहाँ अलि अगाडि म योभन्दा अगाडि आएर बसेको थिएँ बस्थेँ होइन योचोटि चाहिँ कतै बस्थ्यो तल त्यस्तो भाइहरूसँग आउन नि पाइएन भाइहरू फेरि दाई आएर भन्न नरिसाए ल आउन चाहिँ पाएन म फेरि आउँछु मेरो भाइहरूको लागि है चाहिँ भनेको सानोको विजयको लागि सो अहिले चाहिँ हामी अब सारङकोटको बाटो हिँड्यौँ अब हामी यस्तो रफ्तार हिँड्छौँ आज बगालै रफ्तार हिँडिदिन्छ फेरि खत्रै हो हामी चाहिँ हेम्जाको बाटो गएन यता सारङकोटको बाटो चाहिँ हामी आयो आज हेम्जाको बाटो कति हिँड्नु क्या होइन सारङकोटमा हिँडेको पनि धेरै भएको थियो त्यही भएर सारङकोटको बाटो चाहिँ आयो हामी चाहिँ पन्जाहरू पनि अब लाउनु पर्नेछ यो पाइन्ट त जाडो हुँदैछ यसमा त हावा छिर्दैछ अर्को हावै नछिर्नेवाला पाइन्ट चाहिँ लाउनु पर्ने अलि डाँडा कता गएर गेटअप चेन्ज गर्नु पर्ला जस्तो लागिरहेको छ ज्याकेट पनि यहाँ घाँटीमा चिलाएको चिलाइ गऱ्यो के चिलायो चिला यहाँ केले छोजेको नि ज्याकेट लाउनु बित्तिकै त्यस्तो भएको छ क्या घाँटीमा अनि धुन त धोएको यार फेरि यो धुलोले मैला भयो धुलो मैलो भएर फेरि फोहोर भएछ क्या सब पाल गाइस त यो मेरो भ्लग हेरेर इन्जोय गर्दै हुनुहुन्छ होला गरिरहनु भएको छ होला एकदम थ्याङ्क यू भन्न चाहन्छु के भएको यस्तो यो भुइँचालो गयो कि पनि भुइँचालो सो गाइस हामी चाहिँ सारङकोटबाट आइसक्यो त अगाडि केबुल कार हेर्नु त केबुल कार कसरी हिँडिरह सारङकोटको रोड चाहिँ बवाल छ तर यो रोड चाहिँ सानो भयो ठुलो रोड भएको भए यस्तो अख्खा हुन्थ्यो होइन तर रोड चाहिँ सानो भए पनि एकदम स्पेसल छ सही छ राम्रो छ सही दाई सही तर काठमाडौँको ठाउँ भन्दा त पोखरा नै ठिक सो गाइस हामी नौडाँडा नै आइयो अहिले चाहिँ अब हामी यहाँबाट रफ्तार हिँड्नु पर्नेछ रफ्तार
रोड हिमजा को जस्तु बनाने लग रहे गाई ये शीतल गुफा रहे ये शीतल गुफा होता गुफा टाइप को रही पेट्रोल हाल्न पर्यो यसमा यसलाई बनाउनु पर्यो त्यहीमाथि ट्राफिकहरुले ल्याङ गर्छन् यसलाई पाल्न त धेरै गाह्रो छ नि यसको खर्च कष्टहरु पनि महँगो छ बनाउन पर्यो महँगो छ अनि अब पेट्रोल त्यस्तै पुरा बोर मान्छेले पानी खाँदैन होला त्यस्तो खाइदिन्छ तेल सर्ट कि सर्ट हो पेट्रोल अनि बनाउँदा पार्ट्सहरु पनि त्यस्तै महँगो पर्छ के गर्नु अनि त्यहीमाथि ट्राफिकहरु झन् त्यहीमाथि अब आइलाग्छन् ट्राफिकहरूले तङ गरिदिन्छ यो भएन ऊ भएन तनाव छ नि यार गाह्रो छ नि हामीलाई क्रस फायरवाला डट बाइकवालालाई त गाह्रो छ पेट्रोल हाल्नुपर्ने पेट्रोल पम्पै भेटिन्न त यहाँ त अब चाहिँ लौ भेटिन्छ पेट्रोल पम्प त पेट्रोल पम्प न यस्तो बजार एरियामा आएर पेट्रोल पम्प भेटाएन भने त अनि बिजेतै होला है ढुक्क भेटिन्छ ढुक्क यदानीको रोडमा ट्राफिक भेट्नलाई चाहिँ अब चिट्ठा पुरस्कार जस्तै खोज्नुपर्छ काठमाडौँ अब मान्छेभन्दा धेरै ट्राफिक देखिन्छ के गर्नु नि गाह्रो छ गाह्रो पेट्रोल पम्प चाहिँ भेट्नुपर्छ हामीले जसरी नि पेट्रोल पम्प नभेटे त गाह्रै हुन्छ नि त यसरी कुदाउने हो यो पेट्रोल रिजर्भ लगाएको वहाँ सारङगढ उकालोमा हो अब भेट पेट्रोल भेट्यो भने त खतम हुन्छ अनि बाइक धकल्दै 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 पेट्रोल पम्प खोज्दै जानुपर्छ यो यस्तो ठाउँमा पेट्रोल मागेर कसैले दिन्न आफ्नो एरिया होइन होइन पैसा दिन्छु भने नि दिँदैन कि कसैले पनि गाह्रो हुन्छ नि त त्यही भएर गाइस हामी जेसम्म त पेट्रोल पम्पलाई भेट्नुपर्छ यार अब सिधै कुस्मा गएर त होला नि कुस्मा गएर त पाउँछ होला कुस्मासम्म त पुग्ला कसै नपुग्ला र मेरो बाइक कुस्मा त अवश्य पुग्छ अवश्य यो चाहिँ कुस्मा पर्छ यहाँबाट यता भित्र छिर्यो भने चाहिँ बन्जी जम्प छ होइन स्काई वाल्क छ जिप लाइनहरू छ सबै छ यो भित्र छिर्यो भने चाहिँ यहाँ धेरै कुराहरूको मनोरञ्जन लिन चाहिँ पाइन्छ तर मलाई डर लाग्छ र पो हो हामी चाहिँ कुस्मा ठ्याक्कै कटिसक्यो यहाँ चाहिँ बवाल चेकिङ रहेछ हजुर नमस्कार नमस्कार स्टार्ट गर्ने झोला झोला निकाल्नुहोस् आवाज यसको यही हो सर यो पुरानो मोडेल हो नि त 17 बाहिर भयो के भित्रबाट बनाउने डिबी कुलर लुज भयो ए हस् बनाउँला नि त्यस्तो भएको भए त हजुर हस् ए ल होस् थ्याङ्क यू सर थ्याङ्क यू भिडियोको चाहिँ गर्न दिनु भएन इट्स ओके है तपाईँको गल्ती पनि केही छैन हामी पनि एकदम ओके फिट एन्ड फाइन छौँ हजुरले भनेअनुसार यस्तो हो सरले भनेको नि ठिकै हो नि त अब यस्तो नि त फेरि हामीले यो भिडियो जस्तै अहिले गऱ्यो उहाँले राम्रोसँग चेक गर्नुभयो होइन के अरे स्टिकरहरू ठिक छ त्यो डिबी कुलरमा हल्का प्रब्लम छ भन्नुभयो ओके त्यसलाई चाहिँ त्यो प्रब्लम बनाउँला बनाउनुहोस् भन्नुभयो ठिक छ यस्तो सरहरूलाई हामीले रेस्पेक्ट गर्छौँ त तपाईँहरूलाई हामीले नराम्रो कहिले भन्दैनौँ हामीले भिडियोमा तपाईँहरूको प्रशंसा गर्छौँ त तपाईँ डराउनु पर्ने केही कुरा छैन सर है थ्याङ्क यू हामी चाहिँ त्यहाँबाट चेकिङ भएर चाहिँ हिँडिसक्यो एकदम राम्रो होइन उहाँले दिएको सरसल्लाह ठिक हो जस्तै हामीले चाहिँ भिडियो गऱ्यो भने त हाम्रोलाई हामीलाई नराम्रो गऱ्यो भने त हामीले नराम्रो बोलेर भिडियो हाल्छौँ नि त त्यही भएर नि हो यहाँबाट पारी काली गण्डकी तर्नुपर्ने हुन्छ हामी चाहिँ यहाँबाट सिधै गयो भने चाहिँ हामी मुस्ताङ जान्छौँ ए बेनी हुँदै मुस्ताङ तर हामी मुस्ताङलाई छोडेर हाम्रोतिर जानुपर्छ है यो पारी यो सानो रोड चाहिँ माथि बनाउँदो रहेछ त्यो गयो भने चाहिँ हामी मुस्ताङ जान्छौँ सही हो सही हो हाम्रै दार्जिलिङ ठिक छ हाम्रै दार्जिलिङ प्यारो छ यार हरेक कामहरू चाहिँ यहाँ हुन्थ्यो अहिले चाहिँ हाम्रो नजिकै बुर्तिवाङ हुन्छ मालपोतहरू सबै बुर्तिवाङ भइरहेको छ अहिले चाहिँ
तर पहिला चाहिँ बागलुङ धाउनु पर्थ्यो कि हामीले कति दुःख पाउनु पर्थ्यो कि त्यही माथि बाटो अफ रोड अनि यो काठे खोला यतापट्टिको त्यो रातो माटो बहुत दुःख क्या बहुत यति दुःख पाउने थिएन अहिले जमाना अझ डिजिटल हुँदै गयो अनि हरेक कुरा के अरे सुविधा हुँदै गयो होइन हरेक कुराको सुविधा हुँदै गएपछि हामीलाई पनि सजिलो भयो नि त अब मोटरसाइकलहरू चलाउन पाइयो त्यसपछि गाडीहरू गुड्न लागेर आउँसँग बाटोहरू पिच भयो धेरै सजिलो भयो नि त सही त्यही भएर बाग्नु हामीलाई धेरै आउनु पर्दैन हाम्रै अझ सुविधा के को छ हाम्रो गाउँ ठाउँमा भन्दाखेरि हस्पिटलको अलिक राम्रो सुविधा छैन सो गाइज हामी चाहिँ बागलुङ बजार छिरिसक्यो हामी चाहिँ हाइवे गएन यता भित्रबाट आइयो बजारको बिचबिचबाट चाहिँ हामी आज चाहिँ निक्ल्यो हाइवेबाट अस्ति हामी जाने बेला हाइवेबाट गएको थियौँ उताबाट यो चाहिँ हाइवे यो नि बजार बजारको सेन्टर हाइवे भन्छ होइन तर मेन पोखरा जाने हाइवे चाहिँ तल छ मेन हाइवे चाहिँ यो होइन है हामी चाहिँ बागलुङ बजारबाट निक्लिन लागिसक्यो है सो गाइज हामी चाहिँ बागलुङ कटेर हिँडिसक्यो है दामी पारामा र कहिले चाहिँ गोब्रोको चार्ज भइसक्यो मेरो अनि गोब्रोको चार्ज भइदियो पार्किङ पनि चार्ज गर्न त्यस्तै त्यस्तै भयो होइन गरिरहन्छ त्यो हुँदाखेरि भिडियो अब मोबाइलबाट गर्नुपर्ने भयो झोला हाँस्ला फेरि अगाडि सही हो सही हो दामी ल हेन्सम देखि झोला म त हेन्सम खत्रै हेन्सम दामी हेन्सम त कडै हेन्सम आज होला तर त्यस्तो हेन्सम त छैन हल्का हल्का हेन्सम हो हेन्सम चाहिँ हो सियोर हो फेरि दामी है गाइस दामी लकडा अफरोड हान्दैछ बिआरजेले अफरोड हान्दैछ यो भ्यूको अफरोड हो यस्तो अफरोड छ नि रोडहरू फोन पनि कति धेरै हल्लिएको हो म यहाँ एकचोटि लोड्दाखेरि भाइको जुत्ता पुवाल पर्थ्यो यही हो खनक्क झोला टर्निङ गर्नु मिठो हान्नुहोस् है सयो सयो झोला छ झोला झोलाले गर्दा टर्निङ हान्न दिएको छैन झोला चाहिँ अगाडि यस्तो दुईजना हो नि त राइड अनि त्यसले गर्दा टर्निङ हान्न अलि मिठो मिल्यो होइन हाम्रै बागलुङकै ठाउँ ठिक बरु अफरोड भए पनि कमसेकम ट्राफिक मामहरूसँग बहस त गर्नु पर्दैन नि हाम्रो एरियामा हाम्रो एरियाको ट्राफिक मामहरू एकदम बेस्ट हुनुहुन्छ कि किनकि भान्जाहरूको मर्म बुझिदिने खालको मामाहरू हुनुहुन्छ नि त हाम्रोमा त्यही भएर हो गाइज हाम्रो बागलुङै ठिक छ फेरि हामी यस्तो नि त अब हामी आफ्नै बाइक किनेर चलाएछ होइन अनि मामाहरूले फेरि अब यसो तङ गरिदिरहेको छ काठमाडौँको मामाले त्यही भएर हाम्रै मामाहरू ठिक आफ्नो मामा भनेको आफ्नै मामा हो नि यहाँ होइन र साक्की मामा अरूको मामाले मामा बनाउनु अर्थ छैन क्या फेरि हाम्रो बागलुङकै मामाहरू ठिक हेलो गाइज हामी चाहिँ भ्युटर आइसक्यो भ्युटर क्यामेरा फोर भएछ क्या यो टावर आइयो अब हामीले खाजा खानुपर्ने हुन्छ चिसो बहुत चिसो छ अरे यहाँ कस्तो पहाड हेर्नु त कस्तो चर्किरहेको छ त्यहाँ सही हो गाइस सही हो अब हामीले त्यहाँबाट खाजा खानुपर्ने हुन्छ हामीले खाजा खायो र त्यहाँ खाजा खाएर बल्ल हामी चाहिँ सिधै बुर्तिबाङ खाडी हुन सिधै बुर्तिबाङ गइन्छ अनि भोक लागेको छ हामीले बिहान चाहिँ उहाँ खाना खाएर हिँडेको दिदीको घर अनि अब खाजासाजा खाएको छैन हामीले बाटोमा कतै पनि अब हामीले यहाँ अगाडि गएर खाजा खान्छौँ हामी चाहिँ खाजा साजा खाएर हिँडिसक्यो फेरि यहाँबाट मेरो टर्न आएको छ खाजा खाएर चाहिँ हामी हिँडिसक्यो अब गोबरको चार्ज पनि छैन है पार्किङ मैले घरबाट अस्ति यहाँबाट जाँदाखेरि चार्ज गरेर गएको थियो पार्किङ हुन्छ पार्किङको अनि अब बाटोमा चार्जले भ्याएसम्म हामी चाहिँ बाटोमा गर्छौँ होइन पेट्रोलले कसैले कसैले फोन गर्दैछु मेरो अहिले मैले राइड फोन गरेको छु मैले बाइक चलाएको छु त्यही भएर गाइड हिँड्नु जानु छ बाटोमा हल्का हल्का झलक झुलक हामी भिडियो गरिहाल्छौँ ल गा मैले हामी चाहिँ घरमा गइयो घरमा घरमा गएको हाम्रो
सो फाइनली गाइज हम बुर्तिवांग आइयो हाई बुर्तिवांग अब यहाँ बड़ हम जानू पर्ने हम झोला यहाँ हम बाइक यहाँ राख्नु पर्ने हुन्छ निकाल्दियो झोला अब यहाँ बड़ ज्वाई छुट्टी अभी मैं यहाँ बड़ मेरे घर जान पर्ने छुट्टी हाइच थके तो लस्ट लाइक यार भवाल थके लगे सो अब हम यहाँ बड़ फिर ज्वाई को कपड़ा निकालेर अभी यहाँ बड़ छुट्टी पर्ने हम दामी अभी ज्वाई ने भाई लिना आई सकें के भाई के आरामै मेरो भाइ सो गाइज अब हामी आइयो है अब आइयो प्रतिभा आइयो ल फेरि हामी उता जाने बेला घरतिर भेटाउनु पर्छ सो गाइज म चाहिँ अहिले घर आइपुगे है अनि घर आएर मेरो बाइक भित्र बसिसक्यो जलाल पारम एकछिन लाइट बाइक टक्क यहाँ बसिसक्यो मेरो पसल हो चाहिँ दामी पारामलाई हेर्नुस् अनि यो मेरो ग्यारेज फेरि आइयो आफ्नै ग्यारेजमा आफ्नै ठाउँमा है अनि मम्मी बाबा तल हुनुहुन्छ सो दामी लगाइज अब हाम्रो ब्लगबाट सबैजनालाई बाई बाई भन्नुपर्छ नेक्स्ट ब्लग सी यु अगेन पिस आउट बाई बाई